प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद सिटिइबिटीबाट स्वीकृति वा सम्बोधन लिएर सञ्चालनमा रहेका शैक्षिक संस्था शिक्षालय विद्यालयमा एसई पश्चात 18 महिने प्री डिप्लोमा र 3 वर्ष डिप्लोमा तथा प्रमाणपत्रताका विभिन्न विषयमा भर्ना खुलेको छ। विद्यार्थीहरूले एसईमा प्राप्त गरेको प्राप्ताङ्क र आफ्नो रुचि अनुसारका विषयहरूमा इन्जिनियरिङ, कृषि र वन, स्वास्थ्य, होटल व्यवस्थापनमा अध्ययनका लागि आफूलाई अनुकूल हुने शैक्षिक संस्थामा गई आवेदन फारम लगन हुन अनुरोध छ। जेहेन्दार गरिब विद्यार्थीहरूको लागि विभिन्न प्रकारका छात्रवृत्ति समेतको व्यवस्था भएको बेहोरा यसै सूचनाद्वारा जानकारी गराइन्छ। यस सम्बन्धी विस्तृत जानकारी 2079 असार 15 गतेको गोर्खापत्र दैनिक र गण्डकी प्रदेशभित्र सञ्चालन हुने कार्यक्रमहरूको हकमा सिटिइभिटी गण्डकी प्रदेश कार्यालयको वेबसाइट सिटिइभिटी गण्डकी .org.np, फेसबुक पेज सिटिइभिटी गण्डकी वा प्राविधिक शिक्षा सञ्चालन गर्ने शैक्षिक संस्थाहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गरिन्छ। धन्यवाद।